हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ शनिबार हो अनि भाइ चाहिँ क्लास गइरहेको छ, म र सलोमी घरमा छु। सलोमी चाहिँ भर्खर सुतिरहेछ, भर्खर उठेको, भोक लाग्यो भन्दैछ हो। अन्त अब चाहिँ म उसलाई रामेन बनाइदिनु पऱ्यो भनेर सोच्दैछु। ज्वरो आइरहेको छ, आज धेरै काम थियो, तर अनफर्चुनेटली अब घरमा सलोमी बिमारी भयो भनेर चाहिँ हामीले सबै प्लानहरू क्यान्सल गऱ्यौँ। सो हेर्दै गर्नुहोस् होला। कस्तो भएछ? यो पनि खाऊ। यहाँ रहेछ डक्टरको, डक्टर देखाउने यहाँनिर क्लिनिकमा 3 बजी।